एसियाली विकास बैंकको सहुलियत ऋण सहयोगमा धनगढी उपमहानगरपालिकामा निर्माणाधीन सडक अलपत्र परेका छन्। निर्माण कम्पनीले समयमै काम नगर्दा निर्माणाधीन सडकमा हिलो र धुलोले शास्ति बेहोर्नु परेको छ। धनगढीको मुख्य बजार स्थित ट्राफिक चौराहादेखि कैलाली पुलसम्म पुरानो कालो पत्रे भत्काइएको छ। पुरानो कालो पत्रे भत्काएर थप काम नगर्दा आवतजावतमा समस्या भइरहेको सर्वसाधारणले गुनासो गरेका हुन्। निर्माणाधीन सडकमा हुने हिलो र धुलोले बजार क्षेत्रको व्यापार व्यवसाय नै चौपट बन्न पुगेको धनगढीका व्यवसायको गुनासो छ। मुख्य बजार क्षेत्रमा नाली बनाएपछि कालो पत्रे भत्काउन सुरु गरिएको हो। पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनले 76,90,76,000 धनगढी उपमहानगरभित्र नाली फुटपाथ र सडक बत्ती सहितको 10 किलोमिटर सडक बढी निर्माणको ठेक्का लिएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा सञ्चालित क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत सडक निर्माण भइरहेका हुन्। तर तेस्रो पटकको म्याद सकिनै लाग्दा पनि कामले तीव्रता पाउन सकेको छैन। क्षेत्रीय सहरी विकास आयोजना कार्यालय धनगढीका अनुसार 2 वर्षभित्र काम पुरा गर्ने शर्त सहित 2077 असार 28 गते कालिका कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो। तेस्रो पटकको म्याद आगामी कार्तिक 14 सकिँदैछ। तर हालसम्म करिब 81% मात्र भौतिक प्रगति भएको आयोजनाका इन्जिनियर सौरभ कलौनीले बताएका छन्। धनगढी गुल्म जोड्ने 2 किलोमिटर सडक ग्राफेलका लागि गिट्टी राखिएको लामो समयदेखि अलपत्र छ। पिपल चौतारा जाहिँ शहीद गेट क्याम्पस चोक सडक कालोपत्रे भए पनि कालोपत्रे फिनिसिङ गर्ने फुटपाथ बनाउने लगायत काम अधुरै छन्। कालिका कन्स्ट्रक्सनले भने क्षेत्राधिकारको विवादले काममा ढिलाइ भएको दावी गरेको छ। कम्पनीका आयोजना व्यवस्थापक अब्दुल बसिमियाले बाँकी रहेको 1.5 महिनाभित्र काम सक्ने प्रयास गरिने दावी गरेका छन्। सडक खाली गर्ने, विद्युतका पोल सार्ने काम समयमै हुन नसक्दा निर्माणमा ढिलाइ भएको उनको दावी छ।